द भोइस अफ नेपाल सिजन 5 को डिजिटल अडिसन खुलेसँगै यसमा अडिसन दिनेहरू बढ्दै गएका छन्। डिजिटल अडिसन दिने तरिका पनि निकै सजिलो छ। यस भिडियोमा हामी तपाईलाई द भोइस अफ नेपाल सिजन 5 का लागि अडिसन दिने दुईवटा तरिकाबारे चर्चा गर्दैछौँ। द भोइस अफ नेपालमा अडिसन दिने पहिलो तरिका हो व्हाट्सएप मार्फत। यदि तपाईँ व्हाट्सएप चलाउनुहुन्छ वा तपाईँका आफन्तहरूले व्हाट्सएप चलाउनुहुन्छ भने तपाईँले व्हाट्सएप नम्बर 981012 4110 981012 4110 मा भिडियो क्लिप पठाउन सक्नुहुन्छ। यसरी अडिसन क्लिप पठाउँदा आफ्नो नाम, ठेगाना र उमेर पनि खुलाउनु पर्छ। Season 5 Yes, The Voice of Nepal Season 5 को डिजिटल अडिसन को सुरुवात भइसकेको छ। यहाँहरुको उमेर 16 देखि 40 भित्र छ र यहाँहरुमा गीत गाउने प्रतिभा छ र भोइसमा आफ्नो पार्टिसिपेसन जनाउन चाहनुहुन्छ भने अब पालो आइसकेको छ। आफ्नो मोबाइल निकाल्नुस्, त्यसमा गीत गाएर एउटा भिडियो बनाउनुस् र त्यसलाई अपलोड गर्नुस् तल दिएको व्हाट्सएप नम्बरमा र सँगसँगै अपलोड गर्न सक्नुहुनेछ हिमालय टेलिभिजनको एप भित्र अडिसन सेक्सनमा गएर पनि र भिडियो पठाउँदा आफ्नो नाम, उमेर र ठेगाना प्रष्ट खुल्ने गरेर पनि पठाउनु होला। वेल, विश यू अल द बेस्ट एन्ड सी यू इन सिजन 5। द भोइस अफ नेपालमा अडिसन दिने दोस्रो तरिका हो हिमालय टिभीको मोबाइल एप मार्फत। यो एप सुरुमा प्ले स्टोर वा एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँको व्यक्तिगत जानकारी भर्नुपर्छ। आउनुहोस् भिडियोबाट यो तरिका सिकौँ। हिमालय टिभीको एप डाउनलोड गर्नका लागि तपाईँ सबैभन्दा सुरुमा प्ले स्टोर अथवा एप स्टोरमा जानुहोस्। त्यस पछाडि तपाईँले यहाँ सर्च बारमा हिमालय टिभी भनेर सर्च गर्नुहोस्। यसरी हिमालय टिभी तपाईँले सर्च गर्नु भएपछि सबैभन्दा माथि तपाईँ देख्न सक्नुहुन्छ हिमालय टिभी अनलाइन खबर भनेर लेखिएको छ। यहाँ तपाईँले हिमालय टिभीमा क्लिक गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। अब हिमालय टिभी एप इन्स्टल भएपछि ओपन गर्नुहोस्। यहाँ तपाईँले हिमालय टिभी लाइभ पनि हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ आज तपाईँलाई मैले अडिसन कसरी दिने द भोइस अफ नेपाल सिजन 5 को लागि भनेर बताउन चाहेकोले तपाईँले यहाँ तल देख्नुहुन्छ होम, अडिसन र ट्रेन्डिङ भन्ने दिएको छ। तपाईँले अडिसनमा गएर थिच्नुहोस्। त्यस पछाडि यहाँ अडिसनको लागि अप्सनहरू छ, जस्तै रोडिजको, सार्क ट्याङ्कको र भोइस अफ नेपालको छ। अहिले यो भिडियो बनाउँदाखेरि तपाईँ भोइस अफ नेपालमा यो अप्लाई भन्ने देखिरहनु भएको छ, यहाँ थिच्नुहोस्। त्यस पछाडि तपाईँ देख्न सक्नुहुन्छ नाम लेख्नुपर्छ, फोन नम्बर लेख्नुपर्छ, इमेल लेख्नुपर्छ र तपाईँको प्रोभिन्स भनेको प्रदेश, त्यसै गरी सिटी तपाईँ कहाँ बस्नुहुन्छ, त्यसै गरी बाटोको स्ट्रिटको पनि ठेगाना लेख्नुपर्छ र तपाईँको एजुकेसन ब्याकग्राउन्डको बारेमा पनि सोधिएको छ। तपाईँको शिक्षाको बारेमा यहाँ लेख्न सक्नुहुन्छ र सर्ट डिस्क्रिप्सन भनेर पनि दिइएको छ, यहाँ चाहिँ तपाईँको बारेमा लेख्न सक्नुहुन्छ। त्यस पछाडि म्युजिकल एजुकेसन ट्रेनिङ ब्याकग्राउन्ड भनेर भनिएको छ। तपाईँले सङ्गीतसँग सम्बन्धित कुनै तालिमहरू लिनुभएको छ अथवा सङ्गीत सिकिरहनु भएको छ भने त्यस बारेमा पनि लेख्न सक्नुहुन्छ र तपाईँले प्रिभियस पार्टिसिपेसन भनेर पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले सुरुमा सहभागी जनाउनु भएको थियो भोइस अफ नेपालमा भने यस गर्नुपर्छ, यदि छैन भने नोमा सेलेक्ट गर्नुहोस्। त्यस पछाडि यदि तपाईँले कुनै पनि भोइस अफ नेपाल वा अन्य कुनै यो रियालिटी सोहरूमा भाग लिनु भएको थियो भने चाहिँ यस गरेर नेम अफ द सो कम्पिटिसन भनेर यहाँ नाम पनि लेख्न सक्नुहुन्छ भोइस अफ नेपाल वा अरू कुनै रियालिटी सोको र त्यो रियालिटी सोमा तपाईँले पाउनु भएको स्थान, तपाईँ प्रथम, दोस्रो, तेस्रो पनि हुनुभएको थियो कि अथवा सहभागी मात्र हुनुभएको थियो, त्यो पनि लेख्नुपर्छ। त्यस पछाडि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सिटिजनसिप, ड्राइभिङ लाइसेन्स, पासपोर्ट। तपाईँको नागरिकता, ड्राइभिङ लाइसेन्स वा पासपोर्टको यो डिजिटल प्रति तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ र त्यो चाहिँ म्याक्सिमम फाइल साइज 8 MB को हुनुपर्छ। त्योभन्दा ठुलो भयो भने चाहिँ अपलोड हुँदैन। अनि अर्को छ अपलोड अडियो भिडियो भन्ने छ। अपलोड अडियो भिडियोमा चाहिँ तपाईँले गीत गाउनु भएको जुन अडिसनको लागि तपाईँले रेकर्ड गर्नुभएको भिडियो छ त्यो चाहिँ तपाईँले यहाँबाट अपलोड गर्नुपर्छ, यो अपलोड अडियो भिडियो भन्ने ठाउँमा। र यो फाइल साइज चाहिँ म्याक्सिमम 100 MB को हुनुपर्छ। त्यसैले तपाईँले मोबाइलमा पोर्ट्रेटमा भिडियो खिच्नुभयो भने 100 MB भन्दा सानो
साइजको खिचेर र यो सबै भरेर अपलोड गरिसकेपछि तपाईँले सबमिटमा थिच्नुहोस् र सबमिटमा थिचिसकेपछि चाहिँ तपाईँलाई भिडियो सबमिट भएको नोटिफिकेसन आउँछ। यसरी तपाईँ भोइस अफ नेपाल सिजन 5 को डिजिटल अडिसनमा भाग लिन सक्नुहुन्छ। तपाईँ जुनसुकै देशमा भए पनि यो हिमालय टिभी एप चलाएर यसरी अडिसनमा भाग लिन पाउनुहुनेछ र तपाईँ यदि सेलेक्ट हुनुभयो भने तपाईँलाई डिजिटल अडिसन वा सोभन्दा अगाडिका लागि अडिसन डाउनहरू हुन्छ त्यसको लागि फोनद्वारा अथवा इमेलद्वारा अथवा उहाँहरूले विभिन्न तरिकाबाट तपाईँलाई सम्पर्क गर्नुहुनेछ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर पनि गर्नुहोस्। मसँग तपाईँ सिधै फेसबुक, ट्विटर र इन्स्टाग्राममा जोडिन सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस् अनि स्वस्थ र सुरक्षित रहने प्रयास गर्नुहोस्।